उत्पत्तिको पुस्तक अध्याय 5। आदमदेखि नोहसम्मको वंशवाली। आदमको वंश विवरणको पुस्तक यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। उनीहरूको सृष्टि भएको दिन उहाँले उनीहरूलाई आशिष दिनुभयो र मानिस नाम दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। यसरी आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्ष हुँदा तिनले महलेललाई जन्माए। महलेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि तिनका अरू छोराछोरीहरू जन्मे। यसरी केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि तिनी मरे। महलेलको उमेर 65 वर्षको हुँदा तिनले येरेदलाई जन्माए। येरेद जन्मेपछि महलेल 830 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी महलेल जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि येरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी येरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलहलाई जन्माए। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे। अब तिनी रहेनन् किनकि परमेश्वरले तिनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा तिनले लेमेकलाई जन्माए। लेमेक जन्मेपछि मतुसेलह 782 वर्ष बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी मतुसेलह जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरो जन्माए। तिनले यसो भनेर तिनको नाउँ नुह राखे। परमेश्वरले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रमबाट यसले हामीलाई शान्त दिनेछ। नुह जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। यसरी लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नुह 500 वर्षको हुँदा तिनले सेम, हाम र येपेतलाई जन्माए।